Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. ल सुन है आज हामी पढ्छौं फिमेल रिप्रोडक्टिभ पार्ट। फिमेल रिप्रोडक्टिभ पार्टलाई के भनिन्छ भन त? फिमेल रिप्रोडक्टिभ पार्टलाई के भनिन्छ? गाइनोसियम भनिन्छ। फेरि भन के भनिन्छ? गाइनोसियम। गाइनोसियम याद हुन्छ है। फिमेल रिप्रोडक्टिभ पार्टलाई के भनिन्छ? गाइनोसियम भनिन्छ। के भनिन्छ? गाइनोसियम। त्यसो भए भन द युनिट स्ट्रक्चर अफ गाइनोसियम इज कल्ड। के हुन्छ एन्सर भन? अप्सन ए मा कार्पेल, अप्सन बी मा पिस्टिल। के हुन्छ भन? कार्पेल। पिस्टिल पनि बोथ है। के हुन्छ एन्सर? बोथ है। कार्पेल और पिस्टिल एउटै नाम है। सोध्छ तिम्रो एक्जाममा क्वेशन सोध्छ द युनिट स्ट्रक्चर अफ गाइनोसियम इज कल्ड भनेर। के हुन्छ एन्सर भन? कार्पेल और पिस्टिल है। के हुन्छ? कार्पेल और पिस्टिल है। सुन यता, जुन यो कार्पेल और पिस्टिल छ नि, यो कार्पेलको तीनवटा पार्ट हुन्छ। फेरि भन कतिवटा पार्ट हुन्छ? तीनवटा है। एउटा भनेको स्टिग्मा, फेरि भन एउटा भनेको स्टिग्मा, अर्को भनेको स्टाइल र अर्को भनेको के हुन्छ? ओभरी है। ओभरी हुन्छ है। के हुन्छ? ओभरी हुन्छ है। ल सुन, यो तीनटैबाट व्हिच पार्ट अफ, सुन यता, व्हिच पार्ट अफ पिस्टिल रिसिभ्स पोलन ग्रेन ड्युरिङ पोलिनेसन? भन त। स्टिग्मा। स्टिग्मा है। के हुन्छ एन्सर? स्टिग्मा है। व्हिच अफ द फ्लोइङ इज स्टिकी? Which of the flowing is sticky among stigma, style and ovary? भन। स्टिकी भन। स्टाइल हो। स्टिग्मा नै होला। स्टिग्मा नै हो है। के हुन्छ? स्टिग्मा नै हो है। यो पनि के हुन्छ? यो स्टिग्मा के हुन्छ भन भन? स्टिकी हुन्छ। के हुन्छ? स्टिकी हुन्छ है। सुन यता, अन द बेसिस अफ फ्युट एन्ड फ्री कार्पेल, दुई किसिमको कार्पेल हुन्छ। कति किसिमको कार्पेल हुन्छ? दुई किसिमको है। एउटा भनेको के हुन्छ? फ्री हुन्छ। फेरि भन न, एउटा भनेको के हुन्छ? फ्री है। यदि फ्री कार्पेल भयो भने त्यसलाई के भनिन्छ? एपोकार्पस। एपोकार्पस भनिन्छ है। यसमा पोली हुँदैन, यसमा के भनिन्छ? एपोकार्पस भनिन्छ है। एपोकार्पस भनिन्छ। फ्री भयो भने त्यसलाई के भनिन्छ भन? एपोकार्पस भनिन्छ है। यदि फ्युज भयो भने के भनिन्छ भन? सिनकार्पस भनिन्छ है। यसमा के भनिन्छ? सिनकार्पस भनिन्छ है। ठ्याक्कै उसबाट उल्टो छ, त्यही भएर मैले लेखाइदिएको, बुझ्यौ नि? अब नेक्स्टमा आऊ है। अब सुन, यसको मलाई फिगर बनाऊ त। फिगर म यहाँ त बनाउँछु है। बनाइसक्यो। ठिक छ। यो अलि भएन है। एकछिन रुक, म बनाउँछु फिगर है। ल यता हेर है। यो ठिक छ। अब हेर, यो भनेको के हो भन? यो भनेको के हो? स्टिग्मा है। यो भनेको के हो? स्टिग्मा। यो भनेको के हो? स्टाइल। यो भनेको के हो? ओभरी है। यो भनेको के हो? ओभरी है। त्यसो भए भन द टर्मिनल पार्ट अफ कार्पेल और पिस्टिल इज भनेर सोध्छ। के हुन्छ एन्सर? स्टिग्मा। के हुन्छ स्टिग्मा है। के हुन्छ एन्सर? स्टिग्मा है। बुझ्यौ नि? के हुन्छ एन्सर? स्टिग्मा। अब सुन एउटा यहाँ कुरा तिमीहरूले हेलो, ल्याबिएटी फ्यामिलीको इक्जाम्पल भन त मलाई। ल्याबिएटी फ्यामिलीको इक्जाम्पल के हो? छिटो भन। हेलो, साल्विया। आवाज सुन्ने न?
शून्य छ सर। यो साल्भिया। अर्को कुन अर्को ओसिमम सान्टेमम। ओसिमम सान्टेमम है। दुईवटा इक्जाम्पल सम्झिराख। थाहा छ यिनीहरूमा के हुन्छ? यिनीहरूमा के हुन्छ भने सरी स्टाइलमा डिप्रेसन हुन्छ। फेरि भन, यो स्टाइल छ नि, स्टाइलमा के हुन्छ? डिप्रेसन हुन्छ। र त्यो डिप्रेसनले गर्दा के हुन्छ? यिनीहरूमा एउटा छुट्टै टाइपको स्टाइल हुन्छ। त्यो स्टाइललाई के भनिन्छ? गाइनोब्यासिक स्टाइल भनिन्छ। फेरि भन, कुन स्टाइल भनिन्छ? गाइनोब्यासिक स्टाइल है। सोधे क्वेसन हो। गाइनोब्यासिक स्टाइल इज फाउन्ड इन भनेर के हुन्छ एन्सर? लेबिएटी फ्यामिली। फेरि लेबिएटी फ्यामिली है। ल सुन यता, यसमा केही जान्न पर्दैन। ठिक छ। अब हेर त, अब हेर हेर मैले अघि फिगर बनाएको तिमीहरूलाई। कार्पेलको कतिवटा पार्ट हुन्छ भन? 3वटा। एउटा भनेको स्टिग्मा, अर्को भनेको भन, अर्को भनेको स्टाइल, र अर्को भनेको के हो? ओभरी है। ओभरी। कसले पोलन रिसिभ गर्छ भन्नु त? स्टिग्माले। कसले पोलन रिसिभ गर्छ? स्टिग्मा। स्टिकी साइन हुन्छ, स्टिकी कुन हुन्छ? स्टिग्मा हुन्छ। ल यसमा केही जान्न पर्दैन। ठिक छ नि? ठिक छ है। स्टिग्मा, ओभरी, ठिक छ। बेस अफ द टाइप्स अफ कार्पेल है। अब आऊ टाइप्स अफ द कार्पेलमा कति किसिमको कार्पस मैले पढाएको थिएँ? 2 किसिमको है। एउटा भनेको फ्री कार्पल भयो भने त्यसलाई कुन कन्डिसन भनिन्छ? एपोकार्पस भनिन्छ। के भनिन्छ भन? एपोकार्पस है। यदि त्यही फ्युज भयो भने त्यसलाई के भनिन्छ भन? सिनकार्पस भनिन्छ। के भनिन्छ? सिनकार्पस है। अब एउटा कुरा अझै म बताइदिन्छु। एपोकार्पस कन्डिसन अफ कार्पेल इज फाउन्ड इन भनेर सोध्छ है। सोध्न त सोध्दैन। यदि सोध्यो भने यसको 2वटा इक्जाम्पल छ। एउटा भनेको र्यानुन कुलेसी। फरक कुन कुलेसी? र्यानुन कुलेसी। र अर्को भनेको भन एपोसाइनेसी है। अर्को भनेको एपोसाइनेसी है। सोध्दैन यस्तो कुराहरू सोध्दैन यहाँ। ठिक छ। एपोकार्पस गाइनोसियम यसरी हुन्छ, देखाएको छ, चाहिँदैन तिमीलाई है। अब सुन, अर्को भनेको के हुन्छ? सेकेन्ड नम्बरमा फ्युज कार्पेल। फन कुन कार्पेल? फ्युज कार्पेल है। फ्युज कार्पेललाई के भनिन्छ? सिनकार्पस कन्डिसन भनिन्छ। के भनिन्छ? सिनकार्पस कन्डिसन है। र सिनकार्पस कन्डिसन इज फाउन्ड इन भनेर सोध्छ। एन्सर हुन्छ क्रुसिफेरी, सोलानेसी एन्ड मालवेसी। फेरि भन, क्रुसिफेरी, सोलानेसी र अर्को भनेको मालवेसी है। 3वटामा पाइन्छ है। कुन कुनमा? फेरि भन। एउटा भनेको क्रुसिफेरी, सोलानेसी र मालवेसी। अर्को भनेको केमा? सोलानेसी। र अर्कोमा केमा पाइन्छ? मालवेसीमा पाइन्छ। केमा पाइन्छ भन? मालवेसीमा। ठिक छ। बुझिरहेछौ है? ल यो सोध्दैन है। सर मालवेसीको इक्जाम्पल के हो सर? कटनहरू, कटन, लेडिज फिङ्गर, यिनीहरू हुन् है। बुझ्यौ नि? अहिले एउटा मात्र कटन, बुझ्यौ नि? कटन है। ल त्यसपछि आऊ अब मोनोकार्पस है। मोनोकार्पस। अब सुन त है। अर्को भनेको कार्पेलको टाइपहरू भनेको नम्बर अफ कार्पेल्सको आधारमा। फेरि भने के को आधारमा? नम्बर अफ कार्पेल्स है। नम्बर अफ कार्पेल्सको आधारमा एउटा भनेको के हुन्छ? मोनोकार्पेलरी और मोनोकार्पस हुन्छ। के फेरि भन? एउटा भनेको मोनोकार्पेलरी, अर्को भनेको के हुन्छ? मोनोकार्पस हुन्छ है। अब सुन, सिम्पल पिस्टिल। फेरि भन, सिम्पल पिस्टिल है। यो सबै पढ्न पर्दैन। यहाँ छ यहाँ सिंगल कार्पल और सिम्पल पिस्टिल भागकोलाई के भनिन्छ भन? सिम्पल पिस्टिल भागकोलाई के भनिन्छ? मोनोकार्पस भनिन्छ। के भनिन्छ? मोनोकार्पस भनिन्छ है। यसको एउटा मात्र इक्जाम्पल छ, लेगुमिनेसी भनेर सम्झ। के भरि सम्झ? लेगुमिनेसी है। सोध्दैन, चिन्ता नलिऊ, सोध्दैन। म भनिहाल्छु, सोध्दैन। जुन म सम्झिन्छु त्यही सम्झिनु है। ल अर्को भनेको के हुन्छ? युनिक कार्पिलेट हुन्छ। फेरि भन, युनिक कार्पिलेट हुन्छ। युनिक कार्पिलेट कस्तो हो भने जसमा एउटा गाइनोसियममा एउटा मात्र कार्पल हुन्छ। सिम्पल पिस्टिल है। सेम मोनोकार्पिलेट र युनिक कार्पिलेट भनेको एउटै हो है। अब सुन, यो हाइपेन्थियम चाहिँदैन। अब एउटा कुरा यहाँ म तिमीहरूलाई सिकाउँछु है।
यहाँ ठाउँ छ है अन द बेसिस अफ नम्बर अफ कार्पेल्स हैन नम्बर अफ कार्पेल्स एउटा के पर्यो भन एउटा के पर्यो मोनोकार्पेलिडी पर्यो के पर्यो मोनोकार्पेलिडी है अर्को के पर्यो पोलिकार्पेलिडी कन्डिसन फेरि भन कुन कन्डिसन पोलिकार्पेलिडी कन्डिसन है पोलिकार्पेलिडी कन्डिसन है और यसैलाई के भनिन्छ कम्पाउन्ड पिस्टिल भनिन्छ फेरि भने के भनिन्छ कम्पाउन्ड पिस्टिल के भनिन्छ कम्पाउन्ड पिस्टिल है यो कम्पाउन्ड पिस्टिलमा हामी 3 वटा पढ्न पर्छ फेरि भन कतिवटा पढ्न पर्छ 3 वटा है एउटा भनेको बाइकार्पेलिडी है फेरि भन एउटा भनेको के बाइकार्पेलिडी है अर्को भनेको के पढ्न पर्छ ट्राइकार्पेलिडी पढ्न पर्छ फेरि भन ट्राइकार्पेलिडी है अर्को भनेको के पढ्न पर्छ पेन्टाकार्पेलिडी फेरि भन कुन कार्पेलिडी पेन्टाकार्पेलिडी है और यही पेन्टाकार्पेलिडी को नाम के हो मल्टीकार्पेलिडी भनिन्छ के भनिन्छ मल्टीकार्पेलिडी है अहिलेसम्म यो कार्पेलको बारेमा अहिलेसम्म जति पढाए नि त्यसबाट कुनै सम्झिन पर्दैन अब सम्झिने कुरा आयो है सुन यता बाइकार्पेलिडी कन्डिसन अफ कार्पेल इज फाउन्ड इन भनेर सोध्छ @BSC भनेर सम्झिने के भनेर सम्झिने भन BSC के भनेर सम्झिने भन न BSC B फर ब्रासिकेसी फेरि भन B for brassicaceae very good है B for brassicaceae है brassicaceae है S for solanaceae र C for composite है composite very important question लेखेर राख है सोध्यो भने यही सोध्छ अरु सोध्दैन है बाइकार्पेलिडी कन्डिसन अफ कार्पेल इज फाउन्ड इन भनेर सोध्छ फेरि भन बाइकार्पेलिडी कन्डिसन अफ कार्पेल इज फाउन्ड इन भनेर सोध्छ के भनेर सम्झिनु भन BSC भनेर सम्झ फेरि भन के भनेर सम्झि BSC है ब्रासिकेसी सोलानेसी र अर्को भनेको के कम्पोजिट है अर्को भनेको BSC मा थाहा छ के पाइन्छ बाइफिड स्टिग्मा पाइन्छ फेरि भन के पाइन्छ बाइफिड स्टिग्मा है वान्स अगेन अब तिमीहरुको क्वेशन के बदल्यो भने अब म तिमी एक्जाममा त यसरी सोध्दैन तर मेरो क्वेशन यो हुन्छ है बाइकार्पेलिडी कन्डिसन अफ कार्पेल एन्ड बाइफिड स्टिग्मा इज फाउन्ड इन भनेर सोध्छ के भनेर सम्झिने भन BSC के भनेर सम्झिने भन BSC है B फर ब्रासिकेसी S फर सोलानेसी D फर कम्पोजिट D फर कम्पोजिट है सुन त्यसैले भन ट्राइकार्पेलिडी कन्डिसन इज फाउन्ड इन भनेर सोध्छ हैन फ्यामिली अफ 3 कसलाई भनिन्छ लिलिएसी भनिन्छ भन फ्यामिली अफ 3 कसलाई भनिन्छ लिलिएसी पनि तिमी हैन फ्लोरा फर्मुलामा 3 हेर्ने बित्तिकै के लगाउने लिलिएसी भन्ने है त्यसैले भन ट्राइकार्पेलिडी कन्डिसन अफ गाइनोसियम और पिस्टिल इज फाउन्ड इन भनेर सोध्छ के हुन्छ आन्सर लिलिएसी है त्यसैले मलाई भन मालै माल भाको फ्यामिलीलाई के भनिन्छ मालभेसी भनिन्छ के भनिन्छ मालभेसी हेर्नु मालभेसीमा इन्फिनिटी भन्ने हुन्छ हेर्नु प्लुरल फर्मुलामा के हुन्छ भन इन्फिनिटी भन्ने हुन्छ है त्यसैले भन पेन्टाकार्पेलिडी और मल्टीकार्पेलिडी कन्डिसन अफ कार्पेल और पिस्टिल इज फाउन्ड इन भनेर सोध्छ के हुन्छ आन्सर मालभेसी फ्यामिली कुन फ्यामिली भन मालभेसी फ्यामिली ठीक छ समझ आइराछ बात है सर यही हो है यसभन्दा बाहिर क्वेशन जाँदैन है जाँदैन ल है अब त्यसपछि आउ ओभेरीको पोजिसनमा धेरै इम्पोर्टेन्ट छ है धेरै झुक्याउँछ यो क्वेशन बुझ्यौ नि अब ओभेरीको पोजिसनमा हामीले 3 वटा पोजिसन पढ्छौं फेरि भन कतिवटा पोजिसन पढ्छौं 3 वटा एउटा भनेको हाइपोगाइनस अर्को भनेको पेरिगाइनस अर्को भनेको पेरिगाइनस है सुन यता ठ्याक्कै उल्टो सम्झिने है हाइपोगाइनस भनेको कस्तो हुन्छ ओभेरी सुपेरियर हुन्छ फेरि भन गाइनोसियम तल अरु सबै माथि भेरी गुड है हेर हेर्दा हाइपोगाइनस यानी कि ओभेरी सुपेरियर ओभेरी माथि बाकी गाइनोसियम के हुन्छ तल हुन्छ है गाइनोसियम के हुन्छ तल हुन्छ
त्यस्तोलाई के भनिन्छ हाइपोगाइनस कन्डिसन भनिन्छ के भनिन्छ भन हाइपोगाइनस कन्डिसन ठीक छ हाइपोगाइनस कन्डिसन है अब सुन वान्स अगेन म भन्छु है वान्स अगेन है सुन त हेलो सुनिरहेछ है सुन त इन हाइपोगाइनस फ्लावर के हुन्छ भने ओभेरिज अकुपाइज फेरि भन ओभेरी अकुपाइज द हाईएस्ट पोजिसन अन द थैलेमस है बाकी सबै पार्टहरु तिमीले भने जस्तो है स्टामेन पेटल्स सेपल्स जति पनि छ नि त्यो भनेको ओभरीको तल्ल हुन्छ के हुन्छ भन ओभरीको तल्ल हुन्छ कुन कुन भन स्टामेन अर्को भनेको पेटल्स अर्को भनेको सेपल्स जति पनि पार्ट छन् जति पनि फ्लोरल पार्ट्सहरु छन् त्यो भनेको ओभरीको तल बस्छ ओभरी कहाँ बस्छ माथि बस्छ है त्यसैले भन इन हाइपोगाइनस टाइप अफ है ओभरी पोजिसन है ओभरी पोजिसन फ्लोरल मेम्बर्स आर के अप्सन ए मा इन्फेरियर अप्सन बी मा सुपेरियर फ्लोरल मेम्ब्रेन्सहरु त इन्फेरियर भेरी गुड है यति आन्सर दियो धेरै खुसी लाग्यो मेरो मन गदगद भइहाल्यो है थाहा छ किन सब बक्लोलहरु हुन्छ पढ्ने खाले बुझ्यौ नि तिमीहरु जस्तो है सुना त हैन बिग्रेन फ्लोरल मेम्बर है सुना त यत्रो पढाउँछु हैन अनि फ्लोरल मेम्बर के हो भनेर थाहा हुँदैन के त्यही भएर भनेको के सुना त फ्लोरल मेम्बरहरु के हुन्छ भन इन्फेरियर हुन्छ हेर न इन्फेरियर हुन्छ है र ओभरी के हुन्छ सुपेरियर हुन्छ है के हुन्छ ओभरी के हुन्छ सुपेरियर हुन्छ है अब त्यसपछि केमा आउ इपिगाइनसमा है इपिगाइनसमा आउ हाइपोगाइनस कन्डिसन अफ स्टामेन यो हो हेर यता हेरिरा छ यस सर है हाइपोगाइनस टाइप अफ स्टामेन यो हो हेर यो पेटल सेपल यो सबै भनेको कहाँ छ सबै भनेको कहाँ छ भन इन्फेरियर पार्टमा इन्फेरियरमा छ अनि यो ओभरी भनेको कहाँ छ माथि छ सुपेरियर है यो हेर न यो सबै तल छैन हेर न तल छैन र ओभरी माथि छ ल ठीक छ है यहाँ पनि हेर है ओरिजिनबाट खासमा हेर्ने है बुझ्यौ नि ल अर्को भनेको आउ पेरिगाइनस कन्डिसन भनेको के हो हाफ सुपेरियर हाफ इन्फेरियर हाफ सुपेरियर हाफ इन्फेरियर है मैले अहिले एक्जाम्पल लेखाएको छैन है अहिले किन लेखाएको छैन त्यसको नि रिजन छ एकै ठाउँमा लेखाउँछु हाफ सुपेरियर हाफ इन्फेरियर कन्डिसन अफ स्टामेनलाई के भनिन्छ कन्डिसन अफ स्टामेनलाई के भनिन्छ सरी कन्डिसन अफ ओभरीलाई के भनिन्छ पेरिगाइनस के भनिन्छ पेरिगाइनस भनिन्छ है ल अब यो भनेको यो पेरिगाइनस कन्डिसन हो बुझ्यौ नि के हो पेरिगाइनस कन्डिसन हो है ल सुनाए त यो खासमा चाहिदैन ल अर्को आउ इपिगाइनस कन्डिसन हेरिरहेछ बक्लुलहरु हेर त ओभेरी कहाँ छ ओभेरी ओभेरी कहाँ छ तल छ है फिगरमा हेर्दा सर यो त माथि छ हैन बक्लोल त्यसरी हुँदैन पोजिसन हेर्ने हो हेर स्टाइल स्टिग्मा है स्टाइल स्टिग्मा कहाँ छ बाहिरपट्टि छ कि छैन हेर त यिनीहरुको ओरिजिन बाहिरपट्टि छ कि छैन भन न छ है ओभरी भन्दा के छ माथि छ है त्यसैले भन फ्लोरल मेम्बरहरु के हुन्छ भन्देऊ फ्लोरल मेम्बरहरु के हुन्छ सुपेरियर है र ओभरी के हुन्छ इन्फेरियर है त्यस्तोलाई के भनिन्छ इपिगाइनस है के भनिन्छ इपिगाइनस कन्डिसन भनिन्छ है यो तीनटैमा कसैलाई केही प्रब्लम छ भने भनिहाल त छ केही प्रब्लम नो है भेरी गुड है छैन है अब भन इपिगाइनस कन्डिसन यही हो इपिगाइनस कन्डिसन यही हो इन्फेरियर ओभरी हुन्छ अर्को भनेको फ्लोरल मेम्बरहरु हुन्छ ठीक छ अब सुन यो भइहाल्यो है अब त्यसपछि आउ यसको एक्जाम्पल म लेखाउँछु तीनटैको एक्जाम्पल फटाफट यही लेखाउँछु है सुन त है हाइपोगाइनस ओभरी इज फाउन्ड इन भनेर सोध्छ फेरि भन हाइपोगाइनस अर्को भनेको इपिगाइनस अर्को भनेको पेरिगाइनस पेरिगाइनस है सुन त यसको एक्जाम्पल सोध्छ है हामीलाई एक्जाम्पल सोध्छ सुन त पेरिगाइनस कन्डिसन अफ ओभरी इज फाउन्ड इन भनेर सोध्छ भनेर यसको तीनवटा एक्जाम्पल सम्झ एउटा भनेको रोज अर्को भनेको पियर है रोज एन्ड पियर है रोज एन्ड पियर यसको निमोनिक्सहरु छैन आफैले सम्झिने रोज एन्ड पियरमा के हुन्छ पेरिगाइनस कन्डिसन अफ ओभरी पाइन्छ फेरि भन कुन कुनमा
कुन फ्यामिली? Papilionaceae. प्यापिलिनियोसी फ्यामिली पीहरुमा पनि हुन्छ है, पीहरुमा पनि हुन्छ। भन्न पाइयो है, पाइयो। पोएसी प्यापिलिनियोसी लेगुमिनेसी भन्नाले लेगुमिनेसी हैन, पाइन्छ है। अर्को भनेको भन इपिगाइनस कन्डिसन अफ स्टामेन, सरी इपिगाइनस कन्डिसन अफ ओभरी इज फाउन्ड इन भनेर सोध्छ। एट द रेट 2C भनेर सम्झ। फेरि भन के भनेर सम्झिने? 2C है। के भनेर सम्झिने भन? 2C भनेर सम्झिने है। के भनेर सम्झिने? कता भयो यार? 2C भनेर सम्झ। 2C भनेको भन एउटा C फर कम्पोजिटी, अर्को C फर कुकुरबिटासी। फेरि भन एउटा C फर कम्पोजिटी, अर्को C फर कुकुरबिटासी है। एउटा C फर कम्पोजिटी, अर्को भनेको कुकुरबिटासी है। बुझिराछौ? कुकुरबिटासी। बाँकी सबै केमा पर्छ? हाइपोगाइनसमा पर्छ। फेरि भन बाँकी केमा पर्छ? हाइपोगाइनसमा पर्छ है। त्यसै भए भन ब्रासिकेसीमा के हुन्छ? ओभेरी सुपिरियर कि इन्फेरियर? छिटो भन। Ovary superior. सोलानेसीमा? Superior. मालवेसीमा? Superior. ग्रामिनीमा? सबै हाइपोगाइनस। सबै हाइपोगाइनस। भेरी गुड है। सबै के हुन्छ? हाइपोगाइनस है। अब सुन फेरि क्वेशन, म क्वेशन तिमीहरू एन्सर है। छिटो छिटो भन्ने है। on the basis of position of ovary, how many type of ovary is found भनेर सोध्छ। के हुन्छ एन्सर? 3 वटा टाइप। एउटा भनेको हाइपोगाइनस, अर्को भनेको भन इपिगाइनस, अर्को भन पेरिगाइनस है। त्यसले भन ओभरी सुपेरियर इज फाउन्ड इन भनेर सोध्छ। के हुन्छ एन्सर? हाइपोगाइनस है। एन्सर हाइपोगाइनस है। त्यसो भए भन इन द हाइपोगाइनस टाइप अफ ओभरी फ्लोरल मेम्बर्स आर भनेर सोध्छ। के हुन्छ एन्सर? सुपेरियर। के हुन्छ? इन इपिगाइनस कन्डिसन अफ गाइनोसियम हैन, फ्लोरल मेम्बर्स आर ओभरी भन Ovary inferior, floral membrane superior. सुपेरियर। भेरी गुड है। त्यसो भए भन सच टाइप अफ गाइनोसियम इन व्हिच देयर इज हाफ सुपेरियर ओभरी हाफ इन्फिरियर ओभरी। त्यसलाई के भनिन्छ? पेरिगाइनस। पेरिगाइनसको 2 वटा मात्र एक्जाम्पल छ। फेरि भन एउटा भनेको रोज, अर्को पियर है। एउटा भनेको रोज, अर्को भनेको पियर है। त्यसो भए भन इन इपिगाइनस कन्डिसन अफ गाइनोसियमको लागि के भनेर सम्झिने? 2C भनेर सम्झ। कुन C? 2C। एउटा C फर कम्पोजिटी, अर्को C फर क्रुसिफेरी हैन, कुकुरबिटासी। भेरी गुड है। कुकुरबिटासी है। बाँकी सबै केमा पर्छ? हाइपोगाइनसमा। ठीक छ है। यो सक्यो है। अब त्यसपछि आउ सानो सानो टर्म्सहरु छ, फटाफट बताउँछु है। ब्र्याक्ट्स भनेको के हो भन? यो भनेको के रे उसमा नि पढेको नि पोलिनेसनहरुमा। फेरि पढ्न पर्छ, तै पनि भन न। सुन त एक्सिस अफ फ्लावरबाट हेर, यो सानो यो टर्म छ नि, यो सानो टर्म यो निस्केको हुन्छ नि, यसलाई के भनिन्छ? ब्र्याक्ट भनिन्छ। के भनिन्छ? ब्र्याक्ट भनिन्छ। बुझ्यौ नि? यसलाई के भनिन्छ? ब्र्याक्ट भनिन्छ है। हेर होल अफ ब्र्याक्टलाई के भनिन्छ? इन्भोलुकर भनिन्छ। के भनिन्छ भन? इन्भोलुकर है। होल अफ ब्र्याक्टलाई के भनिन्छ? इन्भोलुकर भनिन्छ। यो पनि सोधे क्वेशन हो। होल अफ ब्र्याक्टलाई के भनिन्छ? इन्भोलुकर भनिन्छ। ठीक छ है। बुझिराछौ नि है? इन्भोलुकर है, चाहिँदैन है। एस्पाथे अहिले मैले पढाएको थिएँ अस्ति, भन त लार्ज ब्र्याक्ट है। लार्ज ब्र्याक्टलाई के भनिन्छ? एस्पाथे भनिन्छ। फेरि भन लार्ज ब्र्याक्टलाई के भनिन्छ? एस्पाथे भनिन्छ है। तिमीहरूलाई एस्प्याडिक्स भनेर पढाएको थियो। एस्प्याडिक इन्फ्लोरेसेन्स इज फाउन्ड इन भन्छ। केमा पाइन्छ भन? पाल्म, अर्को भनेको कोकोनट, अर्को भनेको बनाना पाइन्छ है। बनानामा। ठीक छ। एस्पाथे के हो? अर्को भनेको पेटालोइड ब्र्याक्ट भनेको के हो है? कलरफुल ब्र्याक्टलाई के भनिन्छ? पेटालोइड ब्र्याक्ट। के भन? कलरफुल ब्र्याक्टलाई के भनिन्छ? पेटालोइड ब्र्याक्ट भनिन्छ। के भनिन्छ? पेटालोइड ब्र्याक्ट है। सुनाए त है। ग्लुम्स पनि अस्ति मैले तिमीहरूलाई पढाइसकेको छु। ग्लुम्स है। ग्लुम्स भन त के हो? ग्लुम्स वेटमा पढाएको हैन? वेटमा भन त ग्लुम्स भनेको के हो?
वेटमा हुन्छ है ग्लुम्सहरु के हो प्रोटेक्ट गर्छ इन्फ्लोरेसेन्स प्रोटेक्ट गर्ने इन्फ्लोरेसेन्स प्रोटेक्ट गर्ने है भेरी गुड है यो भनेको फ्लावरिङ हुन्छ कि नन फ्लावरिङ भन त यो फ्लावरिङ हुन्छ कि नन फ्लावरिङ हुन्छ छिटो भन ग्लुम्सहरु नन फ्लावरिङ हुन्छ है याद राखिराख नन फ्लावरिङ हुन्छ है सुन यस्ता यो त मैले सब पढाइसकेको छु है सुन यता फर्स्ट होल्ड अफ फ्लावरलाई के भनिन्छ क्यालेक्स भनिन्छ क्यालेक्स भनिन्छ यसको युनिट स्ट्रक्चरलाई के भनिन्छ भन सेप्पल भनिन्छ के भनिन्छ सेप्पल भनिन्छ है अन द बेसिस अफ कतिखेर खस्छ तीन किसिमको हुन्छ है एउटा भनेको के हुन्छ कौडेसियस भने के हुन्छ कौडेसियस है कौडेसियस है कौडेसियस सेप्पल ड्रप्स आफ्टर द ओपनिङ अफ फ्लोरल बड फेरि भन ओपनिङ अफ फ्लोरल बडलाई के भनिन्छ कौडेसियस भनिन्छ यो मैले पढाइसकेको छु रिपिट भइरहेछ है लिपको पनि आथ्यो है स्टिकल्सहरु रिपमा पनि आएको थियो है अर्को भनेको के हुन्छ डेसिडियस हुन्छ फेरि भन के हुन्छ डेसिडियस हुन्छ है डेसिडियस भनेको यस्तो सेप्पल हो जुन कि फर्टिलाइजेसन पछि ठ्याक्कै खस्छ के सेप्पल्स ड्रप डाउन आफ्टर फर्टिलाइजेसन अर पोलिनेसन एउटै कुरा हो है एउटै कुरा हो त्यसलाई के भनिन्छ डेसिडियस सेप्पल है यसको मैले तिमीहरुलाई एक्जाम्पल भनेको थिएँ भन त प्यापिभर सोम्निफरम पपी प्लान्ट हुन्छ फेरि भन के हुन्छ आन्सर पपी प्लान्ट है त्यसैले भन डेसिडियस सेप्पलको एक्जाम्पल भन त डेसिडियस सेप्पलको एक्जाम्पल क्रुसिफेरी भनेको थियो मैले फेरि भन क्रुसिफेरीमा पाइन्छ क्रुसिफेरी यहाँ छँदैछ त मस्टार्डमा पाइन्छ है त्यसैले भन पर्सिस्टेन्ट सेप्पल यानी कि जुन सेप्पल फर्टिलाइजेसन पछि पनि खस्दैन र उसको लाइफ सम्म के हुन्छ एट्याच भएर बस्छ त्यस्तोलाई के भनिन्छ भन पर्सिस्टेन्ट सेप्पल भनिन्छ के भनिन्छ भन पर्सिस्टेन्ट सेप्पल है यसको एक्जाम्पल भन त मैले अस्ति सिकाएको थिएँ बनाना हो र हैन स्ट्रबेरीहरुमा त्यो सोलानेसी फ्यामिलीको मेम्बरहरुमा हुन्छ है भन सोलानेसी फ्यामिलीको मेम्बर भेन्टा हेरेको छैनौ भेन्टा जहिले त माथि हरियो हुन्छ हरियो हुन्छ नि अर्को भनेको त्यो स्ट्रबेरीहरुमा अर्को भनेको खुर्सानीहरुमा हैन अर्को भनेको त्यो टमाटर हेरेछौ टमाटर है त्यसलाई पर्सिस्टेन्ट सेप्पल भन्छ त्यसो भए हेर कौडेसियस सेप्पल यस्तो हुन्छ हेर कौडेसियस सेप्पल कसरी कुन बेला खस्छ भन्दैउ त है ओपनिङ अफ फ्लोरल बड है हेर फ्लोरल बड ओपन भइराछ अब यो खसिहाल्छ ठीक छ अब सुन अर्को भनेको पर्सिस्टेन्ट सेप्पल हेर त मेरो बच्चाहरु बाबुहरु राजाहरु हेर त हेरिराछ यो नै के हो पर्सिस्टेन्ट सेप्पल है पर्सिस्टेन्ट सेप्पल यो खस्दैन है अब त्यसपछि आउ द सेकेन्ड होल्ड अफ फ्लावरलाई के भनिन्छ सेकेन्ड होल्ड अफ फ्लावरलाई के भनिन्छ कोरोला भनिन्छ यो रिभिजन हुँदैछ है बुझिराछौ उस्मिता हजुर सर यो हिजो मैले पढाइसकेको छु थाहा छैन हैन अझै प्लासेन्टेसन बाँकी छ र एस्टिभेसन बाँकी छ दुईवटा बाँकी छ एस्टिभेसन र प्लासेन्टेसन हैन म धेरै टाइम लगाएर पढाइरहेको छु किनभने रिप्रोडक्सन इन फ्लावरिङ प्लान्ट पढाउँछु यो सब कुराहरु म स्किप गरिदिन्छु है बुझ्यौ नि ल सुना है सेकेन्ड होल्ड अफ फ्लावर मैले हिजो नै पढाएको थिएँ त्यसलाई के भनिन्छ कोरोला भन्छ है द युनिट स्ट्रक्चर अफ कोरोला भनेर सोध्छ के हुन्छ पेटल है भेरी गुड एन्सर के हुन्छ एन्सर पेटल हुन्छ है व्हिच अफ द फ्लोइङ इज कलर भनेर सोध्छ के हुन्छ एन्सर भन पेटल कोरोला है दुई किसिमको पेटलहरु हुन्छ कोरोलाहरु हुन्छ एउटा भनेको जुन फ्री हुन्छ त्यसलाई के भनिन्छ पोलिपेटालस पोलिपेटालस भनिन्छ है जुन फ्यूज हुन्छ त्यसलाई के भनिन्छ गामोपेटालस भनिन्छ गामोपेटालस भनिन्छ है त्यसो भए भन यिनीहरु कलर अर्को के हुन्छ सेन्टेड हुन्छ टु एट्र्याक्ट द इन्सेक्ट फर पोलिनेसन है केको लागि टु एट्र्याक्ट द इन्सेक्ट फर पोलिनेसन को लागि है अब सुन हेरिराछौ यो भनेको के हो पोलिपेटालस हो हेर त पोलिपेटालस फ्री छ हेरिराछ सर फ्री छ ठीक छ नि है अब हेर यसमा के छ फ्यूज छ हेर त फ्यूज छ यसमा हेरिराछ छैन ए बक्लो यसले छुट्याउन मिल्छ छुट्याउँदाखेरि त यो भाँच्नै पर्छ हेर त यो भाँच्न पर्दैन यहाँबाट
ए यो अगाडिको भनेको यताको साइडको राइटको भन्नु साइडको के यो हेर न यो फ्युज छैन हेर न यो फ्युज छ त एउटै हो कि यसमा त छुट्टा छुट्टै एउटा जस्तै त्यो रोजको पात हेरेछौ रोजको पात सरी त्यो कोरोला हो है हामी त पातै भन्छौँ हैन कोरोला हो खासमा हैन कोरोला त्यो हेरे छुट्टा छुट्टै छुटाउन मिल्छ कि मिल्दैन भन त मिल्छ है तर यसमा मिल्छ हेर त यसमा मिल्छ मिल्दैन भेरी गुड मिल्दैन है अब सुन अब यो इन्फ्लोरेसेन्स आइहाल्यो इन्फ्लोरेसेन्स यो मैले तिमीले पढाइसकेको छु हैन इन्फ्लोरेसेन्सहरु यो सक्यो है फ्लावर चाहिँ सक्यो अब फ्लावर चाहिँ छैन अब दुई चारवटा टर्महरु छ त्यो टर्महरु म तिमीलाई बुझाउँछु अब दुई चारवटा टर्महरु ल ठीक छ है ल म अब यसलाई म स्टप गर्छु हैन बुझ्यौ नि यसलाई म स्टप गर्छु र हल्का बाँकी छ त्यो म फटाफट सिकाउँछु है ल स्क्रिनमा म पढाउँछु हेलो सुनिरहेछ है हजुर सुनिरहेछु दाइ ल ठीक छ है अब त्यसपछि अब एउटा दुईवटा टर्म अब हाम्रो बाँकी भइहालेको छ एउटा भनेको एस्टिभेसन फेरि भन के रे एस्टिभेसन है एस्टिभेसन भनेको के हो भन मलाई छिटो भन है फेरि भन एस्टिभेसन के हो छिटो भन arrangement of sepals and petals with respect to each other in the floral whole like के भनिन्छ एस्टिभेसन भनिन्छ के भनिन्छ एस्टिभेसन भनिन्छ है म लेख्छु यहाँ के रे एस्टिभेसन है एकछिन है एस्टिभेसन है आऊ अब एस्टिभेसनमा यहाँबाट अब सबै इम्पोर्टेन्ट कुराहरु मात्र छ हैन सो प्लिज अलि राम्ररी सुन है के बुझेको छैन भने सोधिहाले है एस्टिभेसन ल भन त एस्टिभेसन भनेको के हो छिटो भनिहाल मलाई एस्टिभेसन भनेको के हो है अरेन्जमेन्ट अफ फ्लोरल मेम्बर्स है फेरि भन अरेन्जमेन्ट अफ फ्लोरल मेम्बर है अरेन्जमेन्ट अफ फ्लोरल मेम्बर्स फ्लोरल मेम्बर्समा के पर्छ सेपल और पेटल्स विथ रेस्पेक्ट टु इच अदरलाई के भनिन्छ विथ रेस्पेक्ट टु इच अदरलाई के भनिन्छ एस्टिभेसन भनिन्छ के भनिन्छ एस्टिभेसन भनिन्छ है बुझिराछौ विथ रेस्पेक्ट टु इच अदरलाई के भनिन्छ एस्टिभेसन भनिन्छ है अब सुन है हामीले कति किसिमको एस्टिभेसन पढ्छौं भन 4 किसिमको है फेरि भन कति किसिमको 4 किसिमको है कति किसिमको सरी 4 भन्छु 5 किसिमको फेरि भन कति किसिमको 5 किसिमको है एउटा भनेको भ्याल्भेट एस्टिभेसन फेरि भन कुन एस्टिभेसन भ्याल्भेट एस्टिभेसन है एउटा भनेको भ्याल्भेट एस्टिभेसन है अर्को भनेको के हुन्छ ट्विस्टेड और कन्टर्टेड एस्टिभेसन फेरि भन ट्विस्टेड और कन्टर्टेड एस्टिभेसन है म पहिला यो हातले लेखेर पढाउँछु पछि चाहिँ फिगर देखाउँछु है हुन्छ नि कुनै दिक्कत त छैन नि नभए त सुरुमै भन्छौ भने फिगर देखाएर पढाइदिन्छु चाँडै भ्याइन्छ भन के गर्ने सर गर्दै पढ्नु न सर हैन सर यस्तै गर्नु बुझिन्छ नि भन छिटो गर्नेहाला है गर्दिनु अनि फिगर देखाइदिनु ए ल अर्को भनेको इम्ब्रिकेट एस्टिभेसन है अर्को भनेको इम्ब्रिकेट एस्टिभेसन है थाहा छ तिमीहरूलाई तिमीहरू बकलोल छ है सुरुमा यस्तो पढेर फिगरमा जाँदाखेरि धेरै राम्रोसँग बुझिन्छ के तिमीहरूको दिमाग छैन 4 नम्बरमा भन 4 नम्बरमा एकैचोटि फिगरमा पढ्यो भने हैन अहिले चाहिँ एकछिनलाई त बुझिन्छ हैन तर रिभिजन हुँदैन बिर्सिन्छ के बुझ्यौ नि क्युनिकल एस्टिभेसन फेरि भन क्युनिकल एस्टिभेसन है अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ भेक्सिलरी एस्टिभेसन फेरि भन भेक्सिलरी एस्टिभेसन है के रे कुन एस्टिभेसन भन भेक्सिलरी एस्टिभेसन है सुन त अब म क्वेशन तिमीहरू एन्सर है फटाफट भन्ने है फटाफट भन्ने सुन त म सिकाइदिन्छु कि सुन न सुन त है सबभन्दा अगाडि आऊ भ्याल्भेट एस्टिभेसनमा कुन एस्टिभेसनमा भन भ्याल्भेट एस्टिभेसनको लागि सम्झ छुन लाको छुन नपाको फेरि भन
छुन लाको छुन नपाको भेरी गुड है छुन लाको छुन नपाको है छुन के नपाएको भने यसमा फ्लोरल मेम्बरहरू फेरि भन कुन मेम्बरहरू फ्लोरल मेम्बरहरू है के हुन्छ भेरी क्लोज टु इच अदर हुन्छ तर एक अर्कालाई ओभरल्याप गर्न पाउँदैन फेरि भन के गर्न पाउँदैन ओभरल्याप गर्न पाउँदैन त्यही भएर यसलाई के भनिन्छ छुन लाको छुन नपाको फेरि भन छुन लाको छुन नपाको पाको भेरी गुड है अब कहिले पनि बिर्सिँदैनौ सुन यता नहाँस सुन यता हेर यता यस्तो हुन्छ एउटा यस्तो हुन्छ अर्को भनेको यस्तो हुन्छ अर्को भनेको यस्तो हुन्छ अर्को भनेको यस्तो हुन्छ अर्को भनेको यस्तो हुन्छ है यो मिलाएर सम्झ है यो राम्रो फिगर भएन मसँग यो मिलाएर सम्झ ठीक छ यो टाइप अफ एस्टिभेसन अफ कोरोला है यो टाइप अफ एस्टिभेसनलाई के भनिन्छ भ्याल्भेट एस्टिभेसन भनिन्छ के भनिन्छ भ्याल्भेट एस्टिभेसन है यसरी नै सोध्छ आइएममा सोधेको क्वेसन हो आइएममा सोधेको क्वेसन हो यो क्वेसन जस्ताको त्यस्तै सुन यता है द टाइप अफ एस्टिभेसन इन व्हिच द फ्लोरल मेम्बर्स लाई भेरी क्लोज टु इच अदर बट डु नट ओभरल्यापलाई के भनिन्छ भ्याल्भेट एस्टिभेसन के भनिन्छ भ्याल्भेट एस्टिभेसन भनिन्छ है सुन यता अब त्यसपछि आऊ 2 नम्बरमा यता 2 नम्बरमा है 2 नम्बरमा ट्विस्टेड अर contorted estimation है such type of estimation in which one floral members है lies in the margin of other है lies in the margin of other floral members like के भनिन्छ other floral members like के भनिन्छ भन other floral members like के भनिन्छ other floral members like के भनिन्छ भन के भनिन्छ ट्विस्टेड और कन्टर्टेड भनिन्छ है हेर त खासमा यो फिगर धेरै राम्रो हुन्छ है यो बनिरहेको छैन बुझ्यौ नि बुझ्यौ अलि इन आउट है सिधै यसरी हुन्छ ठीक छ है यसरी हुन्छ बुझिरहेछौ हेर त एउटा एक अर्काको मार्जिनमा छ कि छैन एउटा इनमा छ अर्को आउटसाइडमा छ ठीक छ हेरिरहेछ है यो बिग्रिहाल्यो यो यसरी हुन्छ है यो यसरी हुन्छ खासमा अझै भएन फेरि भएन खासमा यो यसरी हुन्छ है ठीक छ नि हेर त यो भनेको एउटा इन छ यो भनेको आउट छ देखिरहेछ है फेरि यो के छ इन छ यो भनेको आउट छ यसरी हुन्छ एक अर्काको मार्जिनमा बस्छ त्यसलाई के भन्छ ट्विस्टेड अर कन्टर्टेड एस्टिभेसन भनिन्छ के भनिन्छ ट्विस्टेड अर कन्टर्टेड एस्टिभेसन है अब त्यसपछि आऊ 3rd नम्बरमा इम्ब्रिकेट एस्टिभेसन फेरि भन कुन एस्टिभेसन इम्ब्रिकेट एस्टिभेसन है इम्ब्रिकेट एस्टिभेसनको लागि 1 1 3 भनेर सम्झ फेरि भन 1 1 3 भनेर सम्झने है फेरि भन 1 1 3 भनेर सम्झने है क्युनिकल एस्टिभेसनको लागि 2 2 1 भनेर सम्झने 2 2 1 भनेर सम्झने है 2 2 1 भनेर सम्झने है सुन यता 1 भनेको के हो एउटा भनेको के हुन्छ कम्प्लिटली आउटसाइड हुन्छ फेरि भन के हुन्छ कम्प्लिटली आउटसाइड है भेरी गुड है के हुन्छ कम्प्लिटली आउटसाइड हुन्छ है अर्को 1 भनेको कम्प्लिटली इनसाइड हुन्छ फेरि भन कम्प्लिटली के हुन्छ इनसाइड हुन्छ है र 3 वटा के हुन्छ भन 3 वटा केमा हुन्छ मार्जिनमा हुन्छ फेरि भन 3 वटा केमा हुन्छ मार्जिनमा हुन्छ 3 वटा केमा हुन्छ मार्जिनमा अहिले म फिगर देखाउँछु है सुन यता अर्को यो 2 भनेको के हो कम्प्लिटली आउटसाइड कि कम्प्लिटली इनसाइड भन कम्प्लिटली आउटसाइड है अर्को 2 भनेको कम्प्लिटली के हुन्छ इनसाइड हुन्छ है कम्प्लिटली के हुन्छ इनसाइड हुन्छ र एउटा केमा हुन्छ मार्जिनमा हुन्छ भन एउटा केमा हुन्छ मार्जिनमा हुन्छ है अब म फिगर बनाउँछु फिगरबाट तिमीहरूलाई छर्लङ्गै हुन्छ है सुन यता है एउटा भनेको के हुन्छ सरी 2 वटा के हुन्छ इनसाइड हुन्छ फेरि भन के हुन्छ 2 वटा इनसाइड हुन्छ है 2 वटा यो इनसाइड भयो ठीक छ है र एउटा केमा आउँछ मार्जिनमा हुन्छ ठीक छ मार्जिनमा हुन्छ ल भयो हेरिरहेछ र 2 वटा कम्प्लिटली के हुन्छ आउटसाइडमा हुन्छ के मार्जिन मिस्टेक भयो कि इन आउट हो मार्जिन भनेको इन आउट
हो ए मिस्टेक भयो बक्लोल एकछिन है मिस्टेक भयो ठिक पनि सुनायो त 113 हो नि त ए माथिको गर्दैछौँ हामी है 113 है सुनायो त 113 को लागि एकछिन है 113 को लागि है रुक यता एउटा भनेको कम्प्लिटली के छ आउटसाइड छ कि इनसाइड छ एउटा भनेको कम्प्लिटली के छ आउटसाइड र एउटा इनसाइड एउटा भनेको कम्प्लिटली आउटसाइड मैले एउटा कम्प्लिटली आउटसाइड बनाए है ठीक छ नि अर्को भनेको के हो अर्को भनेको 1 है 1 एउटा भनेको कम्प्लिटली के इनसाइड है कम्प्लिटली इनसाइड मैले बनाए है र बाँकी तीनवटा केमा छन् मार्जिनमा छन् बाँकी तीनवटा केमा मार्जिनमा त मार्जिनमा यो भएन ठीक छ भयो हेर त है अर्को भनेको यसरी है अर्को भनेको भन तीनवटा मार्जिनमा यसरी है यसरी ठीक छ हेर त यो हेर यो कम्प्लिटली आउटसाइड भयो यो कम्प्लिटली हैन भएन यो कस्तो गाह्रो रहेछ यार अर्को साइडको छ नि दाइ एकछिनुको यो कम्प्लिटली इनसाइड हो कम्प्लिटली आउट अब एउटा मार्जिन बनाउनु भयो ए बुझिरहेछ ए बुझ्यो है यो भनेको कम्प्लिटली के भयो आउटसाइड भयो है यो भनेको कम्प्लिटली इनसाइड भयो र 1 2 र अर्को भनेको तीनवटा केमा छ मार्जिनमा छ तीनवटा के मार्जिनमा यसलाई के भनिन्छ इम्ब्रिकेट एस्टिमेसन भनिन्छ के भनिन्छ इम्ब्रिकेट एस्टिमेसन है अर्को भनेको भ्याक्सिलरी एस्टिमेसन फेरि भन कुन एस्टिमेसन भ्याक्सिलरी एस्टिमेसन है भ्याक्सिलरी एस्टिमेसन इज फाउन्ड इन भनेर सोध्छ के हुन्छ आन्सर प्यापिलिनियोसी फ्यामिली फुलबाट कुनमा प्यापिलियोनेस फ्यामिली है दिस इज अल अबाउट के कन्डिसन अफ के सरी एस्टिमेसन को बारेमा के को बारेमा भन एस्टिमेसन को बारेमा अरुको एक्जाम्पल चाहिँ सोध्दैन यही सोध्छ है ठीक छ नि अहिले फेरि आउँछ है धैर्य गरेर बस्छ अब त्यसपछि आउ टाइप्स अफ कोरोला को बारेमा यो पनि हामीले पढ्या छैनौं फेरि भन के रे टाइप्स अफ कोरोला है टाइप्स अफ कोरोला है पढ्यौ यो तिमीहरूले भन त एउटा भनेको के हुन्छ रेगुलर हुन्छ फेरि भन एउटा भनेको रेगुलर एन्ड पोलिपेटालस हुन्छ फेरि भन के हुन्छ पोलिपेटालस हुन्छ के हुन्छ भन पोलिपेटालस है यसमा हामीले दुईवटा पढ्न पर्छ एउटा भनेको क्रुसिफर्म है एउटा भनेको के क्रुसिफर्म है क्रुसिफर्म अर्को भनेको हामीले पढ्न पर्छ भन अर्को भनेको के पढ्न पर्छ क्यारियोफाइलेसियस है CARY क्यारियोफाइलेसियस है क्यारियोफाइलेसियस सुने त क्रुसिफर्म कोरोला भनेको कस्तो कोरोला हो जसमा पेटल्सहरुको एरेन्जमेन्ट इन द फर्म अफ कस्तो हुन्छ यक्स को शेपमा हुन्छ कस्तो शेपमा हुन्छ भन यक्स को शेपमा त्यस्तोलाई के भनिन्छ क्रुसिफर्म पेटल भनिन्छ है के भनिन्छ क्रुसिफर्म कोरोला और क्रुसिफर्म पेटल भनिन्छ है भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सोधेको क्वेशन है र जुन यो क्रुसिफर्म पेटल छ नि यो क्रुसिफर्म पेटलमा के हुन्छ भने एउटा पेटलमा के हुन्छ क्लव हुन्छ क्लव भनेको थाहा छ तिमीहरूलाई के हुन्छ क्लव हुन्छ है के हुन्छ क्लव हुन्छ है क्लव हुन्छ नेल जस्तो हुन्छ क्लव हुन्छ त्यही भएर तिम्रो एक्जाममा क्वेशन सोधेको छ क्लड पेटल है कुन पेटल भन क्लड पेटल अर्को भनेको अंग्लिकुलेट है फेरि भन अंगिकुलेट है अंगिकुलेट पेटल इज फाउन्ड इन भनेर सोधेको छ के हुन्छ आन्सर भन क्रुसिफेरी के हुन्छ आन्सर भन क्रुसिफेरी है क्रुसिफेरीमा पाइन्छ सुनिराछौ अंगिकुलेट भनेको कस्तो हो र अंगु नेल जस्तो के जस्तै भनौं न यो कोरोला भयो नि अनि कोरोलामा यस्तो लाइक स्ट्रक्चर हुन्छ के बुझ्यौ नि बुझ्यौ नि यस्तो लाइक स्ट्रक्चर हुन्छ त्यसलाई के भनिन्छ अंगिकुलेट भनिन्छ के भनिन्छ अंगिकुलेट है अब सुन यो भनेको रेगुलर एन्ड पोलिपेटालस है अब 2 नम्बरमा आउ यो क्यारियोफाइलस चाहिदैन है बुझ्यौ नि राइट एंगलमा एरेन्ज हुन्छ यति मात्र सम्झिराख है राइट एंगलमा एरेन्ज हुन्छ है सोध्दैन कहिले पनि है ल नेक्स्टमा आउ
नेक्स्टमा आऊ 2 नम्बरमा रेगुलर एन्ड ग्यामोपेटालस है। फेरि भन रेगुलर एन्ड ग्यामोपेटालस है। रेगुलर एन्ड ग्यामोपेटालस। ग्यामोपेटालस थाहा छ तिमीहरूलाई? ग्यामोपेटालस भनेको कस्तो हो? फ्युज पेटल्सलाई और फ्युज कोरोलालाई के भनिन्छ? ग्यामोपेटालस भनिन्छ। यसमा हामीले 4 वटा पढ्न पर्छ। फेरि भन कतिवटा पढ्न पर्छ? 4 वटा है। एउटा भनेको क्याम्पिनुलेट। फेरि भन एउटा भनेको के? क्याम्पिनुलेट है। एउटा भनेको क्याम्पिनुलेट है। सरी क्याम्पेनुलेट है। अर्को यसैको नाम के हो? घन्टी सेप कोरोला। फेरि भन कुन सेप कोरोला? घन्टी सेप कोरोला है। 2 नम्बरमा भन 2 नम्बरमा इन्फन्डिब्युलर है। इन्फन्डी के भरे? इन्फन्डिबुलिफर्म है। बुलिफर्म इन्फन्डिबुलिफर्म। और यसैलाई के भनिन्छ? फनेल सेप कोरोला भनिन्छ। फेरि भन के भनिन्छ? फनेल सेप कोरोला भनिन्छ। फनेल सेप कोरोला है। यसपछि आऊ ट्युबुलर है। अर्को आउँछ के रे? ट्युबुलर कोरोला। फेरि भन कुन कोरोला? ट्युबुलर कोरोला है। अर्को भनेको के हुन्छ? रोटेट और व्हील शेप कोरोला है। फेरि भन रोटेट और व्हील शेप कोरोला। यसको इक्जाम्पलहरु सोधेको छ, त्यही भएर मैले लेखाइरहेको छु है। व्हील शेप कोरोला है। अर्को भनेको हुन्छ जाइगोमर्फिक और पोलिपेटालस। फेरि भन जाइगोमर्फिक और पोलिपेटालस है। अहिले सब लेखाउँछु, डोन्ट वरी। जाइगोमर्फिक और पोलिपेटालस। जाइगोमर्फिक और पोलिपेटालस है। जाइगोमर्फिक और पोलिपेटालस कन्डिसन अफ कोरोला है। यसको लागि हामीले एउटा मात्र पढ्न पर्छ। फेरि भन के पढ्न पर्छ? एउटा मात्र पढ्न पर्छ। एउटा मात्र भनेको के हो भन? प्यापिलियोनेसिस कोरोला। और यसैलाई के भनिन्छ? बटरफ्लाई भनिन्छ। फेरि भन प्यापिलियोनेसियस। नाम सुने हौ? नेसियस। और यसैलाई के भनिन्छ? बटरफ्लाई सेप भनिन्छ। के भनिन्छ भन? बटरफ्लाई के भनिन्छ? सेप्ड भनिन्छ। के भनिन्छ? बटरफ्लाई सेप्ड भनिन्छ है। सुन यता सुन। सबभन्दा अगाडि आऊ म यसको फिगर बनाउँछु है। फिगर बनाउँछु सबभन्दा अगाडि है। ल सुन यता। यो फिगरबाट सम्झिन्छ। ठीक छ है। ल एकछिन है। रुको। ल अब नेक्स्टमा ल सुन है। सुनाए त है। सुनाए त। प्यापिलियोनेसियस और बटरफ्लाई सेप अफ कोरोलामा 5 वटा पेटल्सहरु हुन्छ। फेरि भन कतिवटा पेटल्स हुन्छ? 5 वटा पेटल्स है। 5 पेटल्स हुन्छ। फेरि भन कतिवटा पेटल्स हुन्छ? 5 वटा पेटल्स हुन्छ है। कतिवटा पेटल्स हुन्छ? फेरि भन न। 5 वटा है। 5 वटा है। भेरी गुड है। 5 वटा है। 5 वटा के हुन्छ भन? पेटल्स हुन्छ। जसमध्ये सबभन्दा लार्ज र पोस्टेरियर है। सबभन्दा के? लार्ज। अनि अर्को पोस्टेरियर पेटललाई के भनिन्छ? भ्याक्जिलम भनिन्छ। फेरि भन के भनिन्छ? भ्याक्जिलम भनिन्छ है। फेरि भन के भनिन्छ? भ्याक्जिलम है। के भनिन्छ? भ्याक्जिलम है। र यही भ्याक्जिलमको अर्को नाम भनेको के हो? स्ट्यान्डर्ड भनिन्छ। के भनिन्छ भन? स्ट्यान्डर्ड भनिन्छ है। सुन यता है। र भ्याक्जिलमले 2 वटा लेटरल्स है। 2 वटा लेटरल्स पेटललाई कभर गर्छ। त्यसलाई के भनिन्छ? विंग्स भनिन्छ। फेरि भन विंग्स भनिन्छ। और यसैको नाम के हो? एलाई हो। फेरि भन के हो? एलाई हो है। के हो? एलाई हो है। र यसले विंग्सले फर्दर 2 वटा फ्युज। फेरि भन के रे? 2 वटा फ्युज है। 2 वटा फ्युज है। यता हेरिरहेको छ यहाँ। 2 वटा फ्युज पेटललाई के गर्छ? कभर गर्छ। यसलाई के भनिन्छ? किल और करिना भनिन्छ। के भनिन्छ भन? किल और करिना है। किल और के भनिन्छ? करिना। यो करिना भनेको हिरोइन वाला करिना हैन। यो भनेको बटरफ्लाई सेप अफ कोरोला वाला करिना हो। कुन हो करिना भन?
बटरफ्लाई सेप वाला करिना बुझ्यौ नि अब सुन अब म क्वेशन तिमीहरू एन्सर है फटाफट भन्ने है इन पैपिलियोनेसियस टाइप अफ कोरोला और बटरफ्लाई सेप अफ कोरोला हाउ मेनी पेटल्स आर फाउन्ड भनेर सोध्छ कतिवटा पेटल्स हुन्छ भन 5 वटा पेटल्स है कतिवटा पेटल 5 वटा है त्यसैले भन द लार्जेस्ट एन्ड पोस्टेरियर or outermost type of petal found in butterfly shape of corolla is सोध्यो भने के हुन्छ आन्सर भ्याक्जिलम और स्ट्यान्डर्ड है के हुन्छ आन्सर भ्याक्जिलम एन्ड स्ट्यान्डर्ड है त्यसैले भन है भ्याक्जिलम और स्ट्यान्डर्ड कभर्स है टू फ्री ल्याटरल पेटल्सलाई के भनिन्छ विंग्स और एलाई भनिन्छ के भनिन्छ विंग्स और एलाई भनिन्छ है विंग्स और एलाई भनिन्छ है त्यसैले भन विंग्स एन्ड एलाई कभर टू innermost fringe petals which are together known as के भनिन्छ किल और करिना भनिन्छ कुल और करिना भनिन्छ किल और करिना भनिन्छ त्यसैले मलाई जुन यो किल और करिना छ नि यो किल और करिनाको सेप कस्तो छ कस्तो सेप छ भन त बोट सेप भेरी गुड है के हुन्छ आन्सर बोट सेप है सोधे क्वेशन है किल और करिनाको सेप कस्तो हुन्छ भनेर के हुन्छ आन्सर भन बोट है के हुन्छ आन्सर बोट सेप है अब सुन है अब सुन आउ फटाफट आउ छिटो भन क्याम्पुनिलेट और बेल सेप टाइप अफ कोरोला इज फाउन्ड इन भनेर सोध्छ के हुन्छ आन्सर कुकुर बिटासीमा पाइन्छ फेरि भने केमा पाइन्छ कुकुर बिटासी है सम्झिराख केमा पाइन्छ कुकुर बिटासी है इनफन्डिबुलर फर्म अर्को भनेको इनफन्डिबुलर फर्म अर्को भनेको फनेल सेप कोरोला इज फाउन्ड इन भनेर सोध्छ फेरि भने के हुन्छ आन्सर दतुरा भनेर सम्झ एउटा मात्र एक्जाम्पल यही मात्र सम्झिने ए सोध्छ दतुरा है के भने सम्झिने दतुरा है त्यसैले भन ट्युबुलर कोरोला इज प्रेजेन्ट इन भनेर है भन के हुन्छ आन्सर उस्मिता मैले पढाएको छु भन अरु कोही पनि नबोल्ने है कम्पोजिटिभ उस्मिता कम्पोजिटिभ फ्यामिलीको कुनमा मैले यो तोकेर भनेको छु रेप फ्लोरेट कि डिक्स फ्लोरेटमा भेरी गुड है डिक्स टिभी भनेर पढाएको थिए है भन डिक्स फ्लोरेट अफ के कम्पोजिटिभमा फेरि भन डिक्स फ्लोरेट अफ केमा अरुण आछ कि छैन अरुण हजुर आछौ एट के भने सम्झिने डिक्स टिभी भनेर सम्झिने है के भने सम्झिने डिक्स टिभी है अर्को भनेको रोटेट और व्हील सेप है फेरि भन रोटेट और व्हील सेप कोरोला इज फाउन्ड इन भनेर सोध्छ एग प्लान्टमा पाइन्छ कुन प्लान्ट अन्डा प्लान्ट है कुन प्लान्ट भन अन्डा प्लान्टको नाम के हो भन ब्रिन्जल ब्रिन्जल भन्छ सोलानम मेलोनगेना भनिन्छ है फेरि भन के भन्छ सोलानम मेलोनगेना भनिन्छ ठीक छ है यो भयो है वान्स अगेन यो चाहिँ तिमीहरूले रिभिजन गर्न पर्छ है त्यसैले भन क्याम्पुनिलेट और घन्टी सेप अफ कोरोला इज फाउन्ड इन भनेर सोध्दा के हुन्छ आन्सर कुकुर बिटासी के हुन्छ आन्सर भन कुकुर बिटासी है त्यसैले भन इनफन्डिबुलर फर्म और फनेल सेप अफ कोरोला इज फाउन्ड इन भनेर सोध्छ के हुन्छ आन्सर दतुरा है के हुन्छ आन्सर भन दतुरा है अर्को भनेको ट्युबुलर कोरोला इज फाउन्ड इन भनेर सोध्छ के हुन्छ आन्सर डिक्स फ्लोरेट अफ के कम्पोजिटी है डिक्स टिभी भनेर सम्झ अर्को भनेको सुन रोटेट और व्हील सेप कोरोला इज फाउन्ड इन भनेर सोध्छ के हुन्छ आन्सर एग प्लान्ट है और यसैको नाम के हो सोलानम मेलोनगेना है के हो नाम सोलानम मेलोनगेना है एक है दिस इज अल अबाउट के कोरोला एउटा सानो टपिक छ त्यो पनि पढिहालौँ है यही कोरोला के हो अर्को भनेको 4 नम्बरमा आउँछ जाइगोमर्फिक एन्ड गेमोपेटालस फेरि भन जाइगोमर्फिक एन्ड गेमोपेटालस के कोरोला है गेमोपेटालस कोरोला है यो लेखेर धेरै राम्रोसँग बुझिन्छ है बुझ्यो नि एउटा भनेको के हुन्छ बाइलेबिएट हुन्छ फेरि भने एउटा भनेको के हुन्छ बाइलेबिएट है और यसैको नाम के हो दुईवटा लिफ्ट भएको टु लिफ्ट भन्छ कोरोला
है। अर्को भनेको हुन्छ, अर्को 2 नम्बरमा के हुन्छ पर्सोनेट और यसैलाई के भनिन्छ मार्क्स्ड है, के भनिन्छ मार्क्स्ड कोरोला भनिन्छ है। 3 नम्बरमा भन, 3 नम्बरमा एउटा के हुन्छ लिगुलेट और स्ट्र्याप सेप्ट है। यो मैले तिमीलाई पढाइसकेको छु है, भन लिगुलेट और स्ट्र्याप सेप है। चम्चा जस्तो कोरोला कहाँ पाइन्छ भनेर सोध्छ, के हुन्छ एन्सर छिटो भन। रे फ्लोरेट, भेरी गुड है। रे फ्लोरेट है, जुन रे फ्लोरेट अफ कम्पोजिटिभ फ्यामिली छ नि, यो भनेको के हो, मेल हो कि फिमेल हो भन, फिमेल हो है। फिमेलहरूको जिब्रो कस्तो हुन्छ, चम्चा जस्तो हुन्छ, यताको कुरा उता गर्ने हुन्छ, हो कि हैन भन हो। ए आफू पनि डिफेन्ड गर्दैन, हो रहेछ त्यसको, ठिकै छ हैन, भेरी गुड है। टङ लाइक स्ट्रक्चर हुन्छ, कुन स्ट्रक्चर हुन्छ भन, टङ लाइक है। जिब्रो यिनीहरूको कैँची जस्तो चल्छ, सुन यता है। अब सुन। अर्को भनेको के हुन्छ पर्सोनेट और मार्क्स सेप कोरोला हुन्छ है। यो भनेको बाइलेबिएट नै हुन्छ, सुन यता बाइलेबिएट नै हुन्छ र 2वटा जुन लिप्स हुन्छ नि, फेरि भन कतिवटा लिप्स, 2वटा लिप्सहरू के हुन्छ क्लोज टु इच अदर हुन्छ है। के हुन्छ क्लोज टु इच अदर हुन्छ, बुझ्यौ नि। त्यस्तोलाई के भनिन्छ पर्सोनेट भनिन्छ, और के भनिन्छ मार्क्स्ड हुन्छ है। सुन यता सच टाइप अफ कोरोला और सच टाइप अफ बाइलेबिएट कोरोला in which 2 leaves are placed so near to each other to close the mouth of corolla लाई के भनिन्छ पर्सोनेट और मार्क्ड सेप कोरोला भनिन्छ है। पर्सोनेट और मार्क्ड सेप कोरोला इज फाउन्ड इन भनेर सोध्छ, के हुन्छ एन्सर भन स्न्याप ड्रागन। केमा पाइन्छ भन स्न्याप ड्रागनमा पाइन्छ है। स्न्याप ड्रागनको साइन्टिफिक नेम के हो एन्टिरिनम भन्छ, फेरि भन के भन्छ एन्टिरिनम भन्छ है। अब आउ बाइलेबिएट और टू लिफ्ट कोरोला, फेरि भन के रे बाइलेबिएट और टू लिफ्ट कोरोला है। यसमा के हुन्छ 2वटा कोरोला त हुन्छ है, तर वाइड के हुन्छ वाइड स्पेस हुन्छ, हेरिरहेछ के हुन्छ भन वाइड स्पेस हुन्छ, फेरि भन न के हुन्छ वाइड स्पेस हुन्छ। यसमा के हुन्छ भेरी क्लोज टु इच अदर हुन्छ, फेरि भन के हुन्छ भेरी क्लोज टु इच अदर। यसमा के हुन्छ वाइड स्पेस हुन्छ, बुझ्यौ नि। र बाइलेबिएट टाइप अफ कोरोला इज फाउन्ड इन भनेर सोध्छ भन लेबिएटिभ फ्यामिली। कुन फ्यामिली भन लेबिएटिभ फ्यामिली है। लेबिएटिभ फ्यामिलीको इक्जाम्पल भनेको के हो ओसिमम स्यान्टम है, बुझ्यौ नि। दिस इज अल अबाउट द टाइप्स अफ कोरोला है। डोन्ट वरी मेरो बाबु राजाहरू वरी गर्न पर्दैन, यो सब कुराहरू फेरि अहिले रिपिट। अब नानी पनि छ ल है। ल सुन यता यो कुराहरू फेरि रिपिट हुन्छ है, डोन्ट वरी है। अहिले फिगर आएपछि फेरि रिपिट हुन्छ। र एउटा सानो टर्म छ, त्यो भनेको प्लासेन्टेसन। त्यो प्लासेन्टेसन सक्यो भने हाम्रो यो जुन फ्लावरको जुन टपिक छ नि त्यो सकिन्छ है। हेर न यस्तो मजा आउँछ नि प्लासेन्टेसन पढ्नमा, हेर त प्लासेन्टेसन है। त्यसो भए भन द एरेन्जमेन्ट अफ, सुन यता द एरेन्जमेन्ट अफ ओभ्युल्स इन द ओभरीलाई के भनिन्छ भन ओभुलेसन। के रे प्लासेन्टेसन है, के भनिन्छ प्लासेन्टेसन है। त्यसो भए भन प्लासेन्टेसन भनेको के हो द एरेन्जमेन्ट अफ ओभरी इन द ओभ्युल्स है। फेरि भन द एरेन्जमेन्ट अफ ओभ्युल्स इन द ओभरीलाई के भनिन्छ ओभ्युल्स इन द ओभरीलाई के भनिन्छ प्लासेन्टेसन भनिन्छ। के भनिन्छ प्लासेन्टेसन भनिन्छ है। हामीले प्लासेन्टेसन 6 किसिमको पढ्छौँ, भन कति किसिमको पढ्छौँ 6 टाइप्स अफ प्लान्टेसन है। कति टाइप्स अफ 6 टाइप्स है। सबभन्दा अगाडि आऊ मार्जिनल प्लासेन्टेसन। फेरि भन कुन प्लासेन्टेसन मार्जिनल प्लासेन्टेसन है। सुन यता म सब फिगरले देखाउँछु है, डोन्ट वरी है। फिगरले पहिला यो पढिहाल है, यसरी घोकिहाल, त्यहाँ रिभिजन गर्छौँ, त्यसपछि यसरी पढाउँछु नि, यसरी पढाउँछु, कहिले पनि बिर्सिँदैनौ के। सुन यता मार्जिनल प्लासेन्टेसन को लागि माले भनेर सम्झ, के भनेर सम्झ माले है। फेरि भन के सम्झ माले है। यमे फर मालभेसी है, यमे फर मालभेसी है,
ओ प्राचीराज बोल्दैनौ गोली हान्दिन तिमीलाई एलिफर भन लेगुमिनेसी है त्यहाँ हेर त प्राचीराज छ कि गइसक्यो हेर त एकचोटी मेरोमा हेर्न मिल्दैन प्राचीराज छ कि छैन छ है बोलिरहेको छैन है ल सुना त मालवेसी है मालवेसी एलिफर लिलिएस हो भन लेगुमिनेसी हुँदैन के बक्लोलहरु यमे फर मार्जिनल हो तिमी बुझ्दैनौ यमे फर भन मार्जिनल है यमे फर मार्जिनल है यमे फर मार्जिनल एली फर लेगुमिनेसी है एली फर लेगुमिनेसी है प्राचीको ब्याकग्राउन्ड डिस्टर्बिङ छ रे ए हो ल धन्यवाद है ल नेक्स्ट नम्बरमा 2 नम्बरमा आउ पेराइटल प्लेसेन्टेसन फेरि भन कुन प्लेसेन्टेसन पेराइटल पेराइटल प्लासेन्टेसन है अहिले सब क्लियर हुन्छ है डोन्ट वरी अहिले घोकिराख पीसीसी भनेर सम्झ पीसीसी फेरि भन पीसीसी है पी फर भन पेराइटल पी फर पेराइटल भेरी गुड है पी फर भन पेराइटल है पी फर पेराइटल है फर पेराइटल है सी फर भन क्रुसिफेरी भेरी गुड है सी फर भन क्रुसिफेरी है सी फर के क्रुसिफेरी है सी फर के क्रुसिफेरी है भेरी गुड है अर्को सी फर भन कुकुर बिटासी है कुन बिटासी भन कुकुर बिटासी भेरी गुड है कुकुर बिटासी है अब सुन यहाँबाट एउटा क्वेशन आएन भने मेरो नाम चेन्ज गरिदिनु है प्लासेन्टेसनबाट अहिले लेखिदिएर राखिहाल है ल 3 नम्बरमा आउ 3 नम्बरमा बेसल प्लासेन्टेसन कुन प्लासेन्टेसन बेसल प्लासेन्टेसन है बेसल प्लासेन्टेसन है अहिले म तिमीलाई दुईवटा आउट क्वेशन गरिदिरहेको छु सुना त एउटा भनेको एनिमल सिमेट्रीबाट एउटा क्वेशन आउँछ लेखिराख अर्को भनेको सिलमबाट एउटा क्वेशन फिक्स हो है 2 मिनेटको च्याप्टर छ सिलम उस्मिता याद छ कि छैन सिलमहरु मैले पढाएको थिए त्यहाँबाट एउटा क्वेशन फिक्स हो के है सोध्छ क्वेशन व्हिच अफ द फ्लोइङ इज ट्रिप्लोब्लास्टिक बाइलेटरल सिमेट्रिकली हैविङ असिलोमिक कन्डिसन भनेर सोध्छ हैन त्यो चाहिँ आन्सर भन त्यो चाहिँ प्लाटिहेल्मिन्थेस भेरी गुड है सिलमबाट एउटा क्वेशन फिक्सै हो के लेखेर राख यहाँबाट सोध्छ है हजुरहरुको के रे एनिमल किंगडम सकिसकेको है एनिमल किंगडम सकिसकेको छ तिमीलाई फ्रीमा भिडियो दिन्छौँ है हामीले डोन्ट वरी त्यो भिडियोहरु तिमीले साच्चै प्रमिस गरेर लान्छु सबै भिडियो हेर्छु भनेर हैन हेर्छु भनेर त्यो भिडियो हामी तिमीलाई फ्रीमा दिन्छौँ है यो बोटनी क्लास मिलनसँगको क्लास लिएको छौ ए लिराको छौ त्यसैले ठिकै बधाई छ हैन त्यसैले त पर्दैन होला त्यसैले बेसल प्लासेन्टेसनमा ब्याग भनेर सम्झ के भनेर सम्झ भन एदरेट ब्याग भनेर फेरि भन ब्याग भनेर सम्झ है बीएजी है सुने त बी फर बेसल प्लासेन्टेसन ए फर एस्टेरेसी भन ए फर एस्टेरेसी है जी फर ग्रामिनी है जी फर भन ग्रामिनी जी फर ग्रामिनी है अब त्यसपछि आउ एक्जाइल प्लासेन्टेसनमा कुन प्लासेन्टेसनमा भन एक्जाइल प्लासेन्टेसन कुन प्लासेन्टेसनमा एक्जाइल प्लासेन्टेसन है एक्जाइल प्लासेन्टेसन है एक्जाइल प्लासेन्टेसनको लागि सोमालिया भनेर सम्झ के भनेर सम्झिनी भन एउटा देशको नाम हो कुन सोमालिया है के नाम हो सोमालिया एट सोमालिया है सोफर भन सोफर सोलानेसी है यमे फर मालवेसी है मालवेसी है एलाई फर लिलिएसी भेरी गुड ए फर भन एक्जाइल प्लासेन्ट है ए फर एक्जाइल प्लासेन्टेसन है अब त्यसपछि आउ फ्री सेन्ट्रल प्लासेन्टेसन कुनमा भन फ्री सेन्ट्रल प्लासेन्टेसन कुन प्लासेन्टेसन भन फ्री सेन्ट्रल प्लासेन्टेसन सुन त फ्री सेन्ट्रल प्लासेन्टेसन इज फाउन्ड इन यसको दुईवटा मात्र एक्जाम्पल छ डाइएन्थस एन्ड सेल्भिया भनेर सम्झ फेरि भन के भनेर सम्झिने डाइएन्थस है हेलो
डाइएन्थस एन्ड साल्भिया है। डोन्ट वरी, अहिले घोक्न पर्छ, म आफै घोकाउँछु, यो मेरो काम हो, चिन्ता नलिनु तिमीहरू, लेखिराख फटाफट है। अर्को नेक्स्टमा हो, नेक्स्टमा 6 नम्बरमा सुपरफिसियल प्लासेन्टेसन। कुन प्लासेन्टेसन? सुपरफिसियल प्लासेन्टेसन है। भेरी गुड है। कुन प्लासेन्टेसन? सुपरफिसियल प्लासेन्टेसन है। सुपरफिसियल प्लासेन्टेसनको लागि सुनिल भनेर सम्झ। के भनेर सम्झिने भन? सुनिल है। सुनिल साथीहरूको नाम छ कोही? भन। सुनिल छैन? सुनिल है। सुनिल भनेर सम्झ है। सुपर भन। सुपर सुपरफिसियल सुपरफिसियल है। सुपरफिसियल है। एनवाई फर निम्फिया है। एनवाई फर भन निम्फिया है। एनवाई फर निम्फिया है। र यल फर के भनेर सम्झ? लोटस भनेर सम्झ। यल फर के भनेर सम्झ? लोटस है। यल लोटस है। ठीक छ। दिस इज अल अबाउट द 6 टाइप अफ प्लासेन्टेसन है। 6 टाइप्स अफ प्लासेन्टेसन है। सुन यता, सुन फटाफट भन्ने है, फटाफट भन्ने है, सबजना बोल्ने है, बोलेन भने गोली हाल्दिन्छु अहिले है। सुन यता, द एरेन्जमेन्ट अफ ओभल्स इन द ओभरीलाई के भनिन्छ भन? प्लासेन्टेसन भनिन्छ है। कति टाइप्स अफ प्लासेन्टेसन हामीले पढ्छौँ? 6 टाइप्स अफ। फेरि भन कति टाइप्स अफ? 6 टाइप्स है। सुन यता, सुन यता है, सुन यता। Such type of placentation in which placenta develops from the margin of ovary like के भनिन्छ? Margin of ovary like के भनिन्छ? Marginal placentation भनिन्छ। के भनिन्छ? Marginal placentation है। Marginal placentation को लागि के भनेर सम्झिने? माले भन्छ। के भन्छ? माले है। M for marginal, L for leguminous। M for marginal, L for leguminous है। त्यसमा आउ पेरिएटल प्लासेन्टेसनमा आउ। केमा आउ? पेरिएटल प्लासेन्टेसन। पेरिएटल प्लासेन्टेसन है। सुन यता, एट द रेट के भनेर सम्झिने? PCC भनेर सम्झिने। P फर पेराइटल, C फर कुकुरबिटासी, C फर कुकुरबिटासी। अर्को C फर कुकुरबिटासी है, कुकुरबिटासी। त्यसपछि आउ बेसल प्लासेन्टेसन, एट द रेट ब्याग भनेर सम्झ। के भनेर सम्झ? ब्याग भन्छ। बैग है। B for vessel, A for asterisk, G for ग्रामिनी है। त्यसपछि आउ एक्जाइल प्लासेन्टेसन को लागि। कुन प्लासेन्टेसन भन? एक्जाइल प्लासेन्टेसन है। सोमालिया भनेर सम्झ। फेरि भन के भनेर सम्झिने? सोमालिया है। यसो फर सोलानेस, M for माल्वेसी, L for लिलिएसी, A for एक्जाइल प्लासेन्टेसन। त्यसपछि आउ फ्री सेन्ट्रल प्लासेन्टेसन। फेरि भन कुन प्लासेन्टेसन? फ्री सेन्ट्रल प्लासेन्टेसन को लागि डाइएन्थस र सेल्भिया भनेर सम्झ। फेरि भनेर सम्झ डाइएन्थस। अब आउ सुपरफिसियल प्लासेन्टेसन है। यसको लागि के भनेर सम्झिने भन? सुनिल भनेर है। सु फर सुपरफिसियल, L फर या L फर लोटस। This is all about the flower है। फ्लावर चाहिँ यहाँ हाम्रो सकिन्छ, बुझ्यो नि? अब एकछिन रुक, सुन त। फर्म्स अफ कोरोला मैले पढाएको थिएँ। फर्म्स अफ कोरोलामा सुन त, फर्म्स अफ कोरोला है। फर्म्स अफ कोरोला है, फर्म्स अफ कोरोला है। सुन त, फर्म्स अफ कोरोला है। सबभन्दा अगाडि मैले क्रुसिफर्म है। क्रुसिफर्म भनेको हेर त, यक शेपमा एरेन्ज छ, डायगनली एरेन्ज छ कि छैन? कोरोलाहरू हेर त, डायगनली एरेन्ज छ कि छैन? हेर न, हेर है। डायगनली एरेन्ज भएको कोरोलालाई के भनिन्छ? क्रुसिफर्म टाइप अफ कोरोला भनिन्छ। फेरि भन के भनिन्छ? क्रुसिफर्म टाइप अफ कोरोला है। पेटल्स आर डायगनली एरेन्ज है। कहाँ पाइन्छ भन? क्रुसिफेरीमा पाइन्छ। के भन्छ? कहाँ पाइन्छ भन? क्रुसिफेरीमा है। र यही टाइप अफ कोरोलालाई के भनिन्छ? यही टाइप अफ पेटललाई के भनिन्छ? अंगिक्युलेट भनिन्छ। फेरि नङ जस्तो के? फेरि भन न, अंगिक्युलेट पेटल है। अंगिक्युलेट पेटल भनिन्छ। और यसैलाई के भनिन्छ भन? क्लड पेटल भनिन्छ। फेरि भन के भनिन्छ? क्लड पेटल भनिन्छ। के भनिन्छ? क्लड पेटल भनिन्छ है। बुझ्यो नि? अर्को भनेको क्यारियोफाइलस है। मैले के भने? राइट एंगलमा पेटलहरू एरेन्ज हुन्छ, देखिरहेछ? राइट एंगलमा के हुन्छ? पेटलहरू एरेन्ज हुन्छ। त्यसलाई के भनिन्छ? क्यारियोफाइलेसियस भनिन्छ। के भनिन्छ? क्यारियोफाइलेसियस।
है। अब त्यसपछि आऊ क्याम्पुनुलेट और बेल सेप कोरोला। फेरि भन क्याम्पुनुलेट और घन्टी सेप कोरोला इज फाउन्ड इन भनेर सोध्छ। के हुन्छ आन्सर भन? के हुन्छ आन्सर? कुकुरबिटेसी है। भेरी गुड है। त्यसपछि भन इनफन्डिबुलर फर्म है। फेरि भन इनफन्डिबुलर फर्म अफ कोरोला इज फाउन्ड इन भनेर सोध्छ। के हुन्छ आन्सर? दतुरा। भेरी गुड दतुरा है। त्यसपछि भन ट्युबुलर कोरोला इज फाउन्ड इन भनेर सोध्छ। के हुन्छ आन्सर? डिस्क फ्लोरेटा। अब सुन रोटेट और व्हील सेप कोरोला इज फाउन्ड इन भनेर सोध्छ। के हुन्छ आन्सर भन? एग प्लान्ट। यसको नाम मेलोनगेना है। त्यसो भए मलाई भन पापिलिनेसस और बटरफ्लाई सेप कोरोला इज फाउन्ड इन भनेर सोध्छ। के हुन्छ आन्सर भन? पापिलिनेसीमा पाइन्छ है। केमा पाइन्छ? पापिलिनेसी है। पापिलिनेसीमा। रोजेसी सुजेसी हामीलाई चाहिँदैन, हामी पढ्दैनौँ है। नेक्स्टमा जाऊ। नेक्स्टमा है। अब त्यसपछि आऊ टाइप्स अफ प्लासेन्टेसनमा है। कुन प्लासेन्टेसन? टाइप अफ प्लासेन्टेसन। यहाँ एउटा प्लासेन्टेसन छुटेको छ, सुपरफिसियल प्लासेन्टेसन है। सुन यता ओभरीहरू कहाँबाट एराइज भएको छ? यसलाई के भनिन्छ? मार्जिनल प्लासेन्टेसन एट द रेट के भन्छ? माले है। के भने सम्झिने? माले। अर्को एक्जाइल प्लासेन्टेसन भनेको यस्तो प्लासेन्टेसन हो जुन कि केबाट एराइज भएको हुन्छ भन्दै कहाँबाट है? के हुन्छ भने यसमा ओभरीले एउटा एक्सिस बनाउँछ। के बनाउँछ भन? ओभरीले एउटा एक्सिस बनाउँछ। बुझ्यौ नि? यो एक्सिसले गर्दा के हुन्छ? मल्टी च्याम्बर हुन्छ। के हुन्छ? मल्टी च्याम्बर। र यो मल्टी च्याम्बर टाइप अफ प्लासेन्टेसनलाई के भनिन्छ? एक्जाइल प्लासेन्टेसन है। के भनिन्छ? एक्जाइल प्लासेन्टेसन भनिन्छ है। यसमा हेर न मार्जिनहरू जुन छ नि, मार्जिनहरू फ्युज भइसकेको छ कि हेरिरहेको छौ? मार्जिनहरू के हुन्छ? फ्युज भइसकेको छ। कहाँ? सेन्टर अफ द ओभरिजमा। यसको लागि थाहा छ के भनेर सम्झिने? सोमालिया है। यसो फर सोलानेसी, एमए फर मालवेसी, एलआई फर लिलिएसी, ए फर एक्जाइल प्लासेन्टेसन है। अब आऊ पेराइटल प्लासेन्टेसन। म क्वेसन, तिमीहरू एन्सर है। त्यसो भए भन द गाइनोसियम इज फर्म बाई द फ्युजन अफ टू और मोर कार्पल्स बाई देयर एडजेसेन्ट मार्जिन है। एडजेसेन्ट मार्जिनबाट फ्युज भएकोलाई के भनिन्छ? पेराइटल प्लासेन्टेसन। पेराइटल। यसको लागि के भनेर सम्झिने भन? एट द रेट PCC। एउटा सी फर कम्पोजिटी, अर्को सी फर कुकुरबिटासी। फेरि भन सी फर फेरि कम्पोजिटी नसम्झिहाल्ने, न त बिग्रिहाल्छ है। पढाएको सबै सुन त। अर्को भनेको बेसल प्लासेन्टेसन। हेर यो प्लासेन्टेसनलाई के भनिन्छ? बेसल प्लासेन्टेसन भनिन्छ। एट द रेट के भनेर सम्झिने? ब्याग भनेर सम्झिने। के भनेर सम्झिने? ब्याग भनेर। पी फर बेसल, ए फर एस्टेरेसी, ग्रामीण है। त्यसपछि आऊ केमा? फ्री सेन्ट्रल प्लासेन्टेसन है। केमा? फ्री सेन्ट्रल प्लासेन्टेसन है। सच टाइप अफ ओभरी एन्ड ओभ्युल इन व्हिच दे आर बोर्न अन द एक्सिस इन द सेन्टर अफ द ओभरीलाई के भनिन्छ? फ्री सेन्ट्रल प्लासेन्टेसन भनिन्छ। के भनिन्छ भन? फ्री सेन्ट्रल प्लासेन्टेसन। यसको दुईवटा इक्जाम्पल भन त। एउटा भनेको डायन्थस, अर्को भनेको भन साल्भिया। बुझिरहेको छौ है? दिस इज अल अबाउट के हुन्छ? प्लासेन्टेसन। एउटा अर्को पनि प्लासेन्टेसन सुपरफिसियल प्लासेन्टेसन। सुपर के भनेर सम्झिने भन? एट द रेट सुनिल है। यस फर सुपरफिसियल, एल फर निम्फिया, एल फर लोटस। भेरी गुड। एल फर लोटस है। दिस इज अल अबाउट के? प्लासेन्टेसन। अब नेक्स्टमा जाऊ। अब मेरो बाबु मेरो राजाहरू भन है। भन हेर त, हेरिरहेछ? क्याम्पुनुलेट, घन्टी सेप, इनफन्डिबुलर फर्म। हेरिरहेछ? इनफन्डिबुलर फर्मलाई के भनिन्छ? फनेल फर्म भनिन्छ। केमा पाइन्छ भन? धतुरा है। क्याम्पुनुलेट अफ घन्टी सेप केमा पाइन्छ?
कुकुर बिटा सेप त्यो पाइन्छ कुकुर भन कुकुरलाई घन्टी लगाइदिन्छ कुकुर रोटेट और व्हील सेप कोरेला एक प्लान्ट एक प्लान्ट भेरी गुड है भेरी गुड एक प्लान्ट अब सुन अब आउ ट्यापिलिनेसियस टाइप अफ कोरोलामा कुन टाइप्स अफ कोरोला भन ट्यापिलिनेसियस है मैले के भनेको थिएँ एउटा पोस्टेरियर लार्जमा एउटा सिंगल हुन्छ त्यसलाई के भनिन्छ भ्याक्टिलम भनिन्छ स्ट्यान्डर्ड भनिन्छ है दुईवटा भ्याक्टिलमले दुईवटा फ्री पेटल्सलाई कभर गर्छ त्यसलाई के भनिन्छ एलाई अर विङ्स भनिन्छ है र यो दुईवटा के हुन्छ फ्युज भएको हुन्छ यहाँ भ्याक्सिलरी एस्टिभेसन है यो एउटा के हुन्छ दुईवटा के हुन्छ फ्युज भएको हुन्छ यसलाई के भन्छ किल अर करिना भनिन्छ है यो भनेको के हुन्छ फ्युज हुन्छ कुन सेपको बोट सेप भेरी गुड है कुन सेपको हुन्छ बोट सेपको बुझाछ कतिवटा पेटल्स हुन्छ बटरफ्लाई सेप अफ कोरोला 5 वटा कतिवटा 5 वटा एउटा अनि दुईटा तीनटा 4 वटा 5 वटा है ल ठीक छ बुझिरा छौ है अब नेक्स्ट मा जाऊ भन छिटो ए के हो छिटो भन ए और करिना भेरी गुड और करिना कुन सेपको हुन्छ मेरो बाबु राजाहरु भन बोट सेप भेरी गुड है सारै छ त ल बधाई छ तिमीहरुलाई नाम निस्किन्छ ल र यो बी दुईवटा फ्युज हुन्छ दुईवटा फ्री लेटरल पेटल्स हुन्छ त्यसलाई के भनिन्छ भन विंग्स और एलाई भनिन्छ फेरि भन विंग्स और एलाई लार्ज पोस्टेरियर एउटा मात्र पेटल हुन्छ त्यसलाई के भनिन्छ भन भ्याक्टिलम भनिन्छ और स्ट्यान्डर्ड भनिन्छ के भनिन्छ स्ट्यान्डर्ड भनिन्छ ठीक छ अब नेक्स्टमा आऊ अब हेर यो भनेको के हो भन द प्रोसेस अफ अरेन्जमेन्ट अफ फ्लोरल मेम्बर्स विथ रेस्पेक्ट टु इच अदरलाई के भनिन्छ एस्टिभेसन है के भनिन्छ एस्टिभेसन है कति टाइप अफ एस्टिभेसन हामीले पढ्यौं भन 5 टाइप है कति टाइप 5 टाइप है सबभन्दा अब म क्वेशन सोच्छु तिमीले एन्सर भन्ने है छुन लाको छुन नपाको कुन एस्टिभेसन हो भ्याल्भेट एस्टिभेसन कुन एस्टिभेसन भ्याल्भेट के हुन्छ भने सुन यता के हुन्छ भने फ्लोरल मेम्बर्सहरु यति क्लोज हुन्छ तर एकअर्कालाई के गर्दैन त्यस्तोलाई के भनिन्छ भ्याल्भेट एस्टिभेसन है त्यसैपछि आउ ट्विस्टेड अर कुन एस्टिभेसन कन्टर्टेड एस्टिभेसन कुन एस्टिभेसन कन्टर्टेड एस्टिभेसन है यसमा के हुन्छ भने यसमा के हुन्छ फ्लोरल मेम्बर्सहरु इन आउट एक अर्काको मार्जिनमा बस्छ हेर त छ मार्जिनमा बक्लोहरु भन न छ है त्यस्तोलाई के भनिन्छ ट्विस्टेड अर कन्टर्टेड एस्टिभेसन भनिन्छ है अब त्यसपछि आउ कुन एस्टिभेसन भन इम्ब्रिकेट एस्टिभेसन फेरि भन कुन एस्टिभेसन इम्ब्रिकेट एस्टिभेसनको लागि मैले के भनेर सम्झेको थिएँ भन इम्ब्रिकेट है भेरी गुड है 1 1 3 एउटा कम्प्लिटली आउटसाइड देखिरा खाले एउटा कम्प्लिटली आउटसाइड अर्को कम्प्लिटली इनसाइड अर्को कम्प्लिटली इनसाइड है र तीनवटा केमा मार्जिन है तीनवटा केमा इन आउट मार्जिनमा हेर त छ कि छैन मार्जिनमा हेर न छ है यस्तैलाई के भनिन्छ इम्ब्रिकेट एस्टिभेसन भनिन्छ इम्ब्रिकेट एस्टिभेसन है त्यसैले भन दुईवटा टोटली बाहिर अर्को दुईवटा टोटली भित्र र एउटा मार्जिनमा के हुन्छ एन्सर भन क्युनिकल है क्युनिकल एस्टिभेसन है क्युनिकल एस्टिभेसन 2 to 1 भनेर के भनेर सम्झिने भन 2 to 1 भनेर त दुईवटा कम्प्लिटली कहाँ छ भित्र छ देखिरा छ आँखाले दुईवटा कम्प्लिटली भित्र दुईवटा कम्प्लिटली बाहिर देखिरा छ आउटसाइड र एउटा भनेको मार्जिनमा यसलाई के भनिन्छ क्युनिकल और यसैलाई के भनिन्छ
बनाऊ न एउटै हो नाम हो क्विन्किनल एस्टिभेसन 2 to 1 है त्यसो भए भन अर्को भनेको भ्याक्सिलरी एस्टिभेसन कुन एस्टिभेसन भ्याक्सिलरी एस्टिभेसन केमा पाइन्छ भन प्यापिलियोनेसीमा सब कुराहरु बिर्सिने यो भ्याक्सिलम बिर्स्यो भने तिमीलाई पाप लाग्छ है बुझ्यौ नि पाप लाग्छ वान्स अगेन फेरि यो कुरालाई फेरि रिपिट गर्छौं है छुन लाको छुन नपाको कुन एस्टिभेसन आल्भेट एस्टिभेसन एउटा फ्लोरल मेम्बर अर्को मार्जिनमा अर्को फ्लोरल मेम्बर अर्को मार्जिनमा त्यसलाई के भनिन्छ के भनिन्छ कन्टर्टेड भनिन्छ है कन्टर्टेड भनिन्छ त्यसो भए भन एउटा कम्प्लिटली बाहिर एउटा कम्प्लिटली भित्र र तीनवटा मार्जिनमा भयो भने त्यसलाई के भन्छ भन के भनिन्छ इम्ब्रिकेट एस्टिभेसन कुन एस्टिभेसन इम्ब्रिकेट एस्टिभेसन बक्लोल यो सम्झिराको छैन भने आई फर 113 भनेर सम्झिने है 113 गोली हान्दिन्छु यत्रो दुःख गरेर पढाइरा छु यहाँबाट त क्वेशन बिग्र्यो भने तिमीलाई त साँच्चै पापै लाग्छ है याद राख्नु है यस्तो दुःख गरेर हैन सर बिगार्दैनम ल है अर्को भनेको भन दुईवटा कम्प्लिटली बाहिर दुईवटा कम्प्लिटली भित्र र एउटा मार्जिनमा यानी कि 2 to 1 एस्टिभेसन के भनिन्छ क्विन्किनल एस्टिभेसन केमा पाइन्छ थाहा छैन सोध्दैन है अर्को भनेको भ्याक्सिलरी दिस इज ऑल अबाउट द एस्टिभेसन फ्लावर के रे मोर्फोलोजी अफ फ्लावर यहाँबाट अब गरिसकेपछि एउटा पनि क्वेशन छोड्दैन बुझ्यौ नि ल के क्लास